यो भिडियोमा हामी फंक्सनको बारेमा हेर्छौं अनि यो भिडियोमा चाहिँ कन्सेप्टको बारेमा कुरा गर्छौं। पहिला फंक्सन के हो भनेको बुझ्छौं अनि फंक्सनले के लिन्छ यताउता के दिन्छ त्यसको बारेमा कुरा गर्छौं अनि यसपछिको भिडियोहरुमा चाहिँ हामीले अलि एडभान्स टपिकहरु भन्छौं। जे होस् त्यही हो। मान्छे सुरुमा चाहिँ मसँग सपोज घाँस छ है अनि घाँसलाई चाहिँ मैले दुध बनाएँ नि हैन भने चाहिँ यो कसले गरेको भने काउले गरेको हो नि त। हामीले प्रोग्रामिङमा के गर्न मिल्छ भने चाहिँ यो काउलाई एउटा मैले फंक्सन मान्न मिल्छ कि जेले के लिइराछ घाँस लिइराछ अनि दिइ के राछ के आउटपुट दिइराछ है। मान्छे यस्तो कुरालाई के भन्छ कसरी नाम दिएछ टेक्निकल कुराहरु भने चाहिँ हामीले आर्गुमेन्ट पास गरिन्छ कुनै एउटा फंक्सनलाई अनि त्यो कुनै एउटा फंक्सनलाई चाहिँ अनि कोड रन हुन्छ त्यो कुनै एउटा फंक्सनमा हाम्रो फंक्सनले चाहिँ त्यसमा केही काम गर्छ अनि त्यसपछि हामीलाई एउटा आउटपुट दिन्छ रिटर्न दिन्छ। यो हो मेन जोस मान्छे जस्तो मैले सपोज दुईटा नम्बर दिए 5 र 7 मसँग दुईटा 5 र 5 दुईटा नम्बर छ अरे अनि मैले चाहिँ यो दुईटालाई एड गर्न छ अनि त्यसपछि रिटर्न गरेर चाहिँ 12 आओस् के सम चाहिँ 12 आओस् भनेपछि यस्तो खाले एउटा फंक्सन बनाउनु पर्यो भने कसरी गर्ने भनेर हेर्छौं हामीले चाहिँ अहिलेलाई। अनि कसरी गर्ने भने चाहिँ सुरुमा फंक्सन कसरी बनाउँछ नि थाहा पाउनुपर्छ। जावास्क्रिप्टमा फंक्सन बनाउनको लागि फंक्सन भन्ने युज गरिन्छन् कीवर्ड है अनि फंक्सन त्यसपछि हामीलाई फंक्सनको नाम चाहियो अनि प्यारेन्थेसिस अनि त्यसपछि कर्ली ब्रेसेस यो चाहिँ सिन्ट्याक्स हो। सिम्पल छ। यो प्यारेन्थेसिसको भित्र के राख्ने भने चाहिँ के लिन्छ त नि त्यसले त्यसको भित्र के लिन्छ भनेको यसले यसको भित्रपट्टि चाहिँ प्यारामिटर्सहरु लिन्छ है जे युज हुन्छ नि यसको यो कोड यो फंक्सनले के गर्नुपर्ने हो त्यो कुरा हामीले यहाँ भन्नुपर्छ। यसले चाहिँ दुईटा नम्बरहरु लिन्छ है x र y अनि मैले किन यहाँ 5 र 7 लेखिरहेला छैन भने चाहिँ यहाँ 5 र 7 राख्यो भने हरे त्यो बाहेक अरु केही गर्नै मिल्दैन हैन। तर मैले x र y लेखिदिए भने चाहिँ यो भ्यालु आफैले डिफाइन गर्न मिल्छ। पछि जस्तो मैले सपोज यसलाई पछि कल गर्दाखेरि एड भनेर 100 र 200 को लागि नि गर्न मिल्छ के। यस्तो गरे भने चाहिँ काम गरोस् भनेर मैले x र y दिएको अनि पछि यहाँ जे भ्यालु दिएर मैले कल गर्छु नि त्यो मैले दिएको भ्यालु भनेको चाहिँ आर्गुमेन्टहरु हो। तर जे चाहिँ यो फंक्सनको डिक्लेरेसन भित्र छ नि योहरु चाहिँ प्यारामिटर हो। त्यही देखाउनलाई अनि प्यारामिटर्स यस्तो भयो। अब यो कोडले के गर्छ त नि भन्यो भने यसले रिटर्न गर्छ के रिटर्न गर्छ x + y रिटर्न गर्छ है। यस्तो गरौँ अनि यो पहिला समको भ्यालुलाई चाहिँ एउटा सम भन्ने भेरिएबल भित्र लगेर स्टोर गर्दियौ भेरिएबल sum = x + y अनि रिटर्न गरौँ समलाई चाहिँ। यस्तो गर्यो भने चाहिँ मैले एउटा फंक्सन डिक्लेयर गरे के हैन अनि फंक्सन डिक्लेरेसनको भित्र चाहिँ एउटा जे लिइराछु मैले प्यारामिटर त्योहरु जोडेर रिटर्न मात्रै गर्छु त्यति कुरा हो। अब फंक्सन कल गर्नु पर्यो भने चाहिँ मैले यो फंक्सनको नाम दिनु पर्यो एड अनि त्यसपछि चाहिँ यहाँ केही भ्यालुहरु दिनु पर्यो यो दुईटा दिइराछु अहिलेलाई अनि अब सबै कमेन्टेड आउट छ ठीक छ। भनेपछि अब मैले चाहिँ यो रन गर्छु। मैले रन गर्दाखेरि चाहिँ अब पहिला ब्राउजरमा गरिरहेको थिएँ अब यही रन गर्न देखाउँछु। जस्तो यही हाम्रो VS कोड नछोडेर यही रन गर्नु छ भने चाहिँ एक्सटेन्सन्समा गएर अनि कोड रनर भन्ने छ एक्सटेन्सन यसमा जाँदा हुन्छ इन्स्टल गर्दा हुन्छ। यहाँ युजेसमा हेर्यो भने चाहिँ हाम्रो यसको सर्टकट चाहिँ Ctrl-Alt-N छ है सिधै कोड रन गर्नको लागि क्विट गर्नको लागि पनि त्यही हो अनि त्यसरी गर्न मिल्छ। अनि त्यसपछि हामी चाहिँ यही फाइल भित्र छौं अनि मैले चाहिँ Ctrl-Alt-N दबाएँ पहिला सेभ गरे अनि त्यसपछि Ctrl-Alt-N दबाएँ अनि त्यो गरेपछि आउटपुटमा चाहिँ यो सेभ छैन त्यही भएर यस्तो आइराको है। सेभ गरौँ स्यान्डबक्स जे भने नि भयो ड्राफ्ट भनौँ draft.js ठीक छ अनि सेभ भयो। अब रन गरौँ Ctrl-Alt-N दबाए अनि तल यो रन हुन्छ ठीक छ रन भइराछ है केही भने हैन डन भनेछ अनि एक्जिट यहाँ रनिङ अनि त्यसपछि डन एक्जिटेड विथ कोड = 0 भनेछ। यहाँ केही यो एड किन आएन भने मैले कन्सोल लग पनि गर्नुपर्छ यो भेरिएबल चाहिँ के रे यो फंक्सन चाहिँ कन्सोल लग त्यो फंक्सनलाई इन्भोक गरेको नि त मैले अनि फंक्सन इन्भोक गरेपछि त्यसले रिटर्न दिन्छ त्यो देखाउनको लागि कन्सोल लग गर्नु पर्यो। मैले सेभ गरे अनि त्यसपछि यसलाई फेरि आउटपुट रन गरे भने चाहिँ अब चाहिँ देखाउँछ 300 भनेर यसरी देखाउँछ। अनि अर्को कुरा छ जस्तो हामीले इनपुटहरु पास गर्छौं नि यहाँ 100 200 पास गरिरहेको छु मैले त्यस्तै धेरै इनपुट पास गर्न नि मिल्छ है यहाँ 10 यस्तै 10 10 11 यस्तो मैले पास गरेर फेरि सेभ गरेर अनि त्यसपछि रन गरे अनि के देखाउँछ भने नि 300 नै देखाउँछ के। किन भन्यो भने चाहिँ यसले जावास्क्रिप्टले चाहिँ अगाडिको दुईटा लिन्छ किनभने अनि माथि हामीले प्यारामिटर हेर्यौं भने दुईटा मात्रै छ नि त भनेपछि अगाडिको दुईटा मात्रै आर्गुमेन्ट लिन्छ अनि पछाडिको दुईटालाई केही गर्दैन। एक्सेस चाहिँ पछि गर्न मिल्छ मन लाग्यो भने है पछि हेर्छौं।
तर जे होस् त्यसरी काम गर्छ भनेर बुझ्नुपर्छ। सपोज यहाँ चाहिँ एडको सट्टा स्क्वायर थियो अरे के, भनेपछि यहाँ मसँग एक्स छ होइन, अनि त्यसपछि तल मैले भेरिएबलको नाम चाहिँ स्क्वायर राखिदिउँ के अरे, अनि तल रिटर्नमा नि एउटा कुरा देखाउनु खोजेँ मैले, जस्तो मलाई चाहिँ सम लेखिरहेको छु नि जता नि है, सम लेखिरहेको छु, यसलाई चाहिँ मैले एकैचोटि स्क्वायर बनाउनु पऱ्यो भने जस्तो अघि थियो नि यहाँ सबैमा यहाँ एड छ, यहाँ जस्तो यो सम छ अनि सबै अरू समलाई नि सिलेक्ट गर्नु पऱ्यो भने आल्ट प्रेस गरेर डबल क्लिक गर्दा हुन्छ है, एकैचोटि चेन्ज हुन्छ। जस्तो मैले चाहिँ स्क्वायर बनाउनु खोजेको नि त, दुई ठाउँमा एकैचोटि लेखिन्छ कि, भनेपछि एउटा सिलेक्ट गरेर अनि आल्ट प्रेस गर्दै अर्कोमा डबल क्लिक गऱ्यो भने चाहिँ यस्तो गर्नु मिल्छ। माथि पनि मैले एउटा स्क्वायर नै भने है, अनि प्यारामिटर चाहिँ एक्स मात्रै एउटा मात्रै दिएँ, अनि तल चाहिँ एक्स स्क्वायरमा चाहिँ एक्स इन्टु एक्स भनौँ, भनेपछि एक्सको स्क्वायर हुन्छ, अनि अब रिटर्न नि स्क्वायरै गर्छ, त्यति कुरा छ, यो रिटर्न गर्छ। अनि फङ्सन हामीले कल गर्नु पऱ्यो भने चाहिँ स्क्वायर भनेर यसरी गर्नुपर्छ। अनि 100 योहरूले आर्गुमेन्टहरू चाहिँ हामीले 4वटा दिएछौँ, तर यसले कतिवटा लिन्छ भन्ने हो नि एउटा मात्रै लिन्छ, किनभने प्यारामिटर एउटा छ। जस्तो मैले यसलाई सेभ गरेँ अनि त्यसपछि यसलाई रन गरेँ भने चाहिँ यहाँ तल देखाउँछ 1 अनि 4वटा 0, यसको लागि मात्रै गरेछ, अरू चाहिँ इग्नोर हानिरहेछ। यस्तो बिहेभियर हुन्छ जाभास्क्रिप्टमा फङ्सनको, त्यही देखाउन खोजिरहेको, सजिलो छ, खासै केही छैन। अनि यो फङ्सन छ नि, यो फङ्सनको भित्र जे डिक्लेयर गरेको कोड छ नि, यो कोड चाहिँ फरक केसमा फरक काम गरोस् भन्यो भने त्यस्तोलाई चाहिँ हामीले फङ्सन ओभरलोडिङ भन्छौँ। फङ्सन ओभरलोडिङ है, फङ्सन ओभरलोडिङ। अनि जाभास्क्रिप्टमा चाहिँ फङ्सन ओभरलोडिङ त्यसरी अरू ल्याङ्ग्वेजेसहरूमा जस्तो काम गर्दैन है, भनेपछि फरक रूपले गर्न मिल्छ, मलाई लाग्यो भने चाहिँ फरक तरिकाले गर्न मिल्छ, तर हामीले आफै कन्डिसनल जस्तो बनाएर अनि गर्नुपर्छ, त्यो कुरा छ। अनि त्यस्तै हामीले जस्तो जाभास्क्रिप्टमा चाहिँ फङ्सनलाई अब्जेक्ट्सकै रूपमा ट्रिट गर्छौँ है। जाभास्क्रिप्ट फङ्सन भनेको चाहिँ अब्जेक्ट नै हो, जाभास्क्रिप्ट फङ्सन भनेको अब्जेक्ट हो। अनि जाभास्क्रिप्ट फङ्सन अब्जेक्ट हो भन्न खोजेको चाहिँ यसलाई हामीले एरेभित्र राख्न मिल्छ कि, कुनै एउटा एरेभित्र मैले फङ्सनहरू राख्न मिल्छ, जस्तो एड भनेर एउटा फङ्सन राख्न मिल्छ, त्यस्तै अरू त्यस्तै गर्दै राख्दै गर्न मिल्छ। अनि त्यस्तै हामीले फङ्सन एरेभित्र हाल्न मिल्यो, त्यस्तै फङ्सनलाई चाहिँ कुनै अब्जेक्टको प्रोपर्टी भनेर पनि राख्न मिल्छ कि, त्यस्तो रमाइलो हुन्छ। अनि त्यस्तै अरू कुरा भन्यो भने जस्तो कुनै एउटा अब्जेक्टसँग एसोसिएट भएको फङ्सन छ भने चाहिँ त्यस्तोलाई हामीले मेथड भन्छौँ। जस्तो एउटा मैले अब्जेक्ट बनाएँ, अब्जेक्ट बनाउनुको लागि त मैले कर्ली ब्रेसेस युज गरेँ नि, अनि त्यसपछि चाहिँ यहाँ की र भ्याल्यु जसरी दिनुपर्छ नि त होइन, जस्तो नेम भने, अनि यतातिर चाहिँ एउटा स्ट्रिङ राखेँ, नेम रिजन है, अनि यसरी राखिरहेको छु। अनि अब्जेक्टमा चाहिँ सेमिकलन हुँदैन है, कमा हुन्छ, यसरी अरू सेपरेट गर्नु पऱ्यो भने यो एउटा अब्जेक्ट हो। अब यो अब्जेक्टको मैले यहाँ के भन्छ कुनै एउटा फङ्सन पनि राख्न मिल्छ कि, जस्तो के भन्ने वाक भनौँ न, वाक भनेर मैले यहाँ फङ्सन पनि राख्न मिल्छ है, जस्तो वाक भनेर भन्दा नि वाक भनेर मैले यहाँ चाहिँ एउटा वाक भनेर एउटा फङ्सन राख्न पनि मिल्छ, यस्तो गर्न पनि मिल्छ। अनि त्यसपछि यो मैले यसलाई एक्सेस पनि गर्न मिल्छ कि, तल गएर अब्जेक्ट डट वाक गऱ्यो भने चाहिँ यो यसको प्रोपर्टी हो, त्यसलाई एक्सेस गर्न मिल्छ, त्यति कुरा छ। अरू कुराहरू पछिको भिडियोहरूमा